नमस्कार। हिमशिखर टेलिभिजन हेरेर बसिराख्नुभएका सबैजना दर्शकहरूलाई म डाक्टर प्रकृति सिंह, योग तथा प्राकृतिक चिकित्सक, म विराटनगरको ओम वेलनेस हस्पिटलमा कार्यरत छु। म आज यो भिडियोमा हजुरहरूलाई कोरोना भाइरससँग लड्न, कोभिडसँग लड्न कस्ता खालका योग अभ्यासहरू घरमै गर्न सकिन्छ र कस्ता खालका प्राकृतिक चिकित्साका उपायहरू घरमै गर्न सकिन्छ त्यस्ता कुराहरू सेयर गर्नेछु र केही योग अभ्यासहरू गरेर देखाउनेछु जुन चाहिँ हजुरले घरमै गर्न सक्नुहुनेछ। सबैहरूलाई थाहा भएकै कुरा हो, कोरोना भाइरसले अहिले संसारभरि महामारी फैलाएको छ, डर र त्रास फैलाएको छ र मेडिकल साइन्सलाई नै चुनौती दिएको अवस्था छ र अहिले सबै चिकित्सा पद्धतिहरूको एकमात्र लक्ष्य भनेको अथवा एम भनेको चाहिँ कोरोनासँग कसरी लड्ने, यसको सङ्क्रमणसँग कसरी लड्ने र यसलाई कसरी हामीले जित्ने। हामीसँग अहिले कोरोना भाइरससँग सामना गर्नको लागि दुईटा उपायहरू छन्। एउटा चाहिँ प्रिभेन्सन र अर्को चाहिँ ट्रिटमेन्ट, हैन। प्रिभेन्सनको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि अहिले हामीले सबैले फलो गरिरहेको छौँ। WHO को गाइडलाइन्स अनुसार सेल्फ क्वारेन्टिनमा छौँ, सोसियल डिस्टेन्सिङ मेन्टेन गरिरहेका छौँ, ह्यान्ड हाइजिन फलो गरिरहेका छौँ, बाहिर निस्किँदाखेरि मास्क लगाइराखेका छौँ। यस्ता खालका विभिन्न उपायहरू जसले चाहिँ कोरोनालाई सर्न दिँदैन अथवा त्यसलाई फैलिन दिँदैन, हैन। यो उपाय त हामीले गरिरहेका नै छौँ र यो सबैभन्दा बेस्ट उपाय नै हो र यो फलो गर्न एकदम जरुरी छ। कोरोनासँग लड्नको लागि, कोरोनाबाट बच्नको लागि यो चाहिँ सबैभन्दा फरमोस्ट इम्पोर्टेन्ट फर्स्ट स्टेप हो र यो सबै उपायहरू फलो गर्दै गर्दा पनि यदि हामीलाई कोरोनाले असर गरिहाल्यो भने अथवा कोरोना हाम्रो शरीरभित्र छिरिहालेपछि चाहिँ के गर्ने त? अब त्यसको लागि त हामी त रेडी भएर बस्नु पर्यो, हैन। हाम्रो शरीरलाई त्यससँग लड्नको लागि रेडी त गराउनु पर्यो। त्यसको लागि चाहिँ के छ भन्दाखेरि अहिले कोरोनाको लागि चाहिँ कुनै पनि निश्चित औषधिहरू बनेको छैन, भ्याक्सिन पनि बनेको छैन र त्यो बन्न पनि पक्कै पनि लामो समय लाग्छ र यो कोरोना पनि अझै लामो समयसम्म बस्ने अवस्था छ र यसलाई हामीले धेरै लामो समयसम्म फेस गर्नुपर्ने हुनेछ। त्यसैले चाहिँ अहिलेको लागि चाहिँ कोरोनासँग लड्नको लागि चाहिँ हाम्रो सबैभन्दा बलियो र भरपर्दो हतियार भनेको नै हाम्रो इम्युन सिस्टम हो, इम्युनिटी पावर र सँगसँगै हाम्रो बडीको जनरल हेल्थ, ओभरअल हेल्थ र तपाईँको यो बडीको होल बडी हेल्थ भनौँ अथवा जनरल हेल्थ भनौँ, हैन, इम्युनिटी पावर भनौँ, यसलाई इम्प्रुभ गर्नको लागि र यसलाई बढाउनको लागि चाहिँ सबैभन्दा बेस्ट उपाय भनेको चाहिँ तपाईँको खानपिन र रहनसहन हो। खानपिन र रहनसहन भन्दाखेरि कस्तो खालको खानपिन र कस्तो खालको रहनसहन? कस्तो खालको भन्दाखेरि नेचुरल, प्राकृतिक जीवनशैली अपनाउनु पर्यो, प्राकृतिक खानाहरू खानु पर्यो। त्यसैले इम्युनिटी पावर बढाउन र शरीरको जनरल हेल्थलाई इम्प्रुभ गर्नको लागि अहिलेको लागि सबैभन्दा प्रभावकारी उपचार भनेको प्रभावकारी तरिका भनेको चाहिँ प्राकृतिक चिकित्सा र योग अभ्यासहरू हुन्। त्यसो भन्दै गर्दाखेरि चाहिँ अहिले हामीले कोरोनासँग लड्नको लागि, कोरोनाको सङ्क्रमणसँग लड्नको लागि चाहिँ प्राकृतिक चिकित्साको दुईटा सिद्धान्तमा आधारित भएर उपचार गर्ने गर्छौँ। प्राकृतिक चिकित्सामा धेरै सिद्धान्तहरू छन्, त्यसमध्ये पनि अहिले म दुईटा सिद्धान्तको बारेमा चाहिँ कुरा गर्छु। के भन्दाखेरि जब शरीरमा टक्सिन जम्मा हुन्छ अथवा कुनै पनि विजातीय तत्त्वहरू जम्मा हुन्छ तब नै कीटाणुहरूलाई अथवा माइक्रो अर्गानिजम्सहरूलाई चाहिँ त्यहाँ फैलिने, बढ्ने र त्यसको ग्रोथ हुने सम्भावना बढी हुन्छ। त्यसैले हामीले के गर्नुपर्छ भन्दाखेरि शरीरको इन्टर्नल हाइजिनलाई पनि मेन्टेन गरेर राख्नु पर्यो। हामी अहिले कस्तो कुरा गरेर एक्सटर्नल हाइजिनमा मात्रै ध्यान दिइरहेको, जस्तै हात धुने भन्छौँ, हैन, सरसफाइ गर्ने भन्छौँ, यो सबै बाहिरी हाइजिनको कुरा भयो। तर शरीरको इन्टर्नल इन्भाइरोमेन्ट, जुन हाम्रो शरीरको भित्री इन्भाइरोमेन्ट छ, त्यसलाई पनि सफा राख्नु पर्यो। रगत पनि सफा हुनु पर्यो, हाम्रो कोशिकाहरू पनि सबै सफा हुनु पर्यो, शरीरभित्र भएका सबै फ्लुइड्सहरू सफा हुनु पर्यो। त्यसैले शरीरको इन्टर्नल हाइजिनमा ध्यान दिनु पर्यो र त्यसको लागि प्राकृतिक चिकित्सा एकदम प्रभावकारी छ र त्यसको लागि हामीले विभिन्न डिटोक्सिफिकेसन गर्ने ट्रिटमेन्टहरू गर्छौँ, उपचारहरू गर्छौँ। त्यो म अहिले हजुरलाई के गर्ने म हजुरलाई भन्नेछु। अर्को हो भाइटल फोर्स। हामीले प्राकृतिक चिकित्सामा त्यसलाई भाइटल फोर्स भन्छौँ, युजली यसलाई इम्युनिटी पावर पनि भनिन्छ। सबैभन्दा चाहिँ इम्युनिटी पावर चाहिँ अहिले हाम्रो लागि सबैभन्दा इम्पोर्टेन्ट कुरा हो, सबैभन्दा बलियो उपाय।
देखि वर्ल्ड वाइड तथ्याङ्क हेरेर थाहा छँदैछ कि जसलाई इम्युनिटी पावर, जसको इम्युनिटी पावर कम छ, जो चाहिँ अलरेडी कुनै अरू रोगहरूबाट, जस्तै मुटुको रोग भनौँ अथवा फोक्सोको रोग भनौँ अथवा डायबिटिज भनौँ, यस्ता रोगहरूबाट ग्रसित हुनुहुन्छ, उहाँहरूलाई नै कोरोनाको सङ्क्रमण अलिक बढी भइरहेको छ र उहाँहरूको नै बढी मृत्यु भइरहेको छ। यस्तो अवस्थामा चाहिँ के बुझ्नु जरुरी छ भन्दाखेरि हामीले हाम्रो शरीरको इम्युनिटी पावरलाई एकदम बलियो बनाएर राख्नु पर्यो। यसको लागि पनि सबैभन्दा प्रभावकारी उपाय भनेको योग अभ्यासहरू र प्राकृतिक चिकित्सा नै हो। अब म हजुरहरूलाई कस्ता खालका प्राकृतिक चिकित्साहरू चाहिँ हजुरले घरमा अपनाउन सक्नुहुन्छ त्यो भन्न गइरहेको छु। पहिलो कुरा भनेको चाहिँ आहार विहार। तपाईँको आहार नै सबैभन्दा, आहार भनेको एउटा औषधि जस्तै हो। तपाईँको खाना नै तपाईँको औषधि हुनु पर्यो। तपाईँको खानाले नै तपाईँको शरीर बनेको हुन्छ। तपाईँले स्वस्थ खाना खानुहुन्छ भने तपाईँको शरीर स्वस्थ हुन्छ, तपाईँले अस्वस्थ खाना खानुहुन्छ भने तपाईँको शरीर अस्वस्थ हुन्छ। त्यसैले शरीरलाई स्वस्थ राख्नको लागि र शरीरको इम्युनिटी पावर बढाउनको लागि चाहिँ स्वस्थकर खाना खानु पर्यो, न्युट्रिसियस फुडहरू खानु पर्यो। त्यसको लागि चाहिँ विभिन्न भिटामिन्सहरू छ, भिटामिन सी, भिटामिन ए, हैन, भिटामिन बी, भिटामिन ई र विभिन्न मिनरल्सहरू हुन्छ। यस्ता खालका बढी यस्ता न्युट्रिसियस फुडहरू चाहिँ खानु पर्यो। त्यसको लागि चाहिँ कस्तो खानु पर्यो भन्दाखेरि जस्तै सिजनल फुडहरू, सिजनल तरकारीहरू, हरियो सागसब्जीहरू, फलफुलहरू र सलादहरू खानु पर्यो। अङ्कुरित गेडागुडी खानु पर्यो र सँगसँगै ड्राई फ्रुट्सलाई पनि तपाईँले आफ्नो खानामा एड गर्नु पर्यो। अर्को चाहिँ उपवासको कुरा आउँछ। हप्तामा एकचोटि उपवास गर्नु होला, फास्टिङ भन्छौँ हामीले। उपवास गर्दाखेरि चाहिँ के हुन्छ, सर्ट उपवास, जस्तै हामीले इन्टरमिडिएट उपवास भन्छौँ, 24 घण्टाको उपवास। त्यसमा चाहिँ हजुरले कुनै पनि एउटा लिक्विड फास्टिङमा बस्न सक्नुहुन्छ, कुनै पनि फलफुलको जुसहरू मात्रै दिनभरि खाएर बस्न सक्नुहुन्छ। त्यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको डाइजेस्टिभ सिस्टमलाई चाहिँ रेस्ट हुन्छ, फिजियोलोजिकल रेस्ट शरीरले पाउँछ। अनि त्यो गर्दा के हुन्छ भन्दाखेरि जति पनि एनर्जी तपाईँको पचाउनतिर लागेको हुन्छ, त्यो एनर्जी चाहिँ तपाईँको अब सङ्क्रमणसँग लड्नको लागि गइरहेको हुन्छ। त्यसैले हप्तामा एकचोटि फास्टिङ गर्नुहोस्। यसले तपाईँको शरीरको इम्युनिटी पावर पनि बढाउँछ। अर्को हो हाइड्रेसन। तपाईँ एकदम हाइड्रेटेड हुनु पर्यो, प्रशस्त पानी पिउनु पर्यो, प्रशस्त फ्लुइड इन्टेक गर्नु पर्यो। त्यसले गर्दाखेरि के गर्छ भन्दाखेरि हाम्रो शरीरलाई शुद्ध राख्छ। जति पनि विजातीय पदार्थहरू छन् त्यसलाई चाहिँ डिटोक्सिफाई गर्छ, त्यसलाई चाहिँ फाल्न मद्दत गर्छ र सँगसँगै हाम्रा नाकका म्युकोसाहरू र मुखका घाँटीका म्युकोसाहरूलाई चाहिँ हाइड्रेटेड राख्छ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि नाकका घाँटीका म्युकोसाहरू पनि सुरक्षित रहन्छन्। अर्को कुरा हो सनबाथ र एयरबाथ। सनबाथ भनेको मतलब घाम ताप्नु पर्यो र स्वच्छ हावामा बस्नु पर्यो। 1918 जब अमेरिकाको बोस्टनमा यो के भन्छ इन्फ्लुएन्जा पेन्डेमिक भएको थियो, त्यति बेला चाहिँ डक्टरहरूले त्यो इन्फ्लुएन्जाका पेसेन्टहरूलाई चाहिँ सनबाथ र एयरबाथ दिएका थिए, ओपन एयर ट्रिटमेन्ट दिएको थिए र सनलाइटको मुनि राखेको थिए। त्यो गर्दाखेरि के भएको थियो भन्दाखेरि जति पनि इन्डोर पेसेन्टहरू थियो उनीहरूलाई भन्दा, जसलाई चाहिँ भाइरस घाममा राखेर, जसलाई चाहिँ हावामा राखेर उपचार गरिएको थियो, उनीहरूको सङ्क्रमण धेरै कम भएको थियो र डेथ रेट पनि धेरै घटेको थियो। यो रिपोर्टमा पनि छ र यसलाई साइन्सले पनि सपोर्ट नै गरेको छ। र त्यति बेला सनबाथ र एयरबाथ इभन तपाईँको यो ट्युबरकुलोसिस, टिबीको उपचारको लागि पनि प्रयोग भएको थियो। त्यसैले अर्को कुरा के भन्दाखेरि सनमा चाहिँ तपाईँको घाममा चाहिँ भिटामिन डी पनि हुन्छ, जसले हाम्रो अगेन ओभरअल जेनरल हेल्थ इम्प्रुभ गर्न मद्दत गर्छ र त्यसले तपाईँको के भन्छ इम्युनिटी पावर पनि बढाउन मद्दत गर्छ। र अर्को तपाईँको निन्द्राको कुरा आउँछ। तपाईँ पर्याप्त मात्रामा सुतेको हुनु पर्यो, टाइममा सुतेको हुनु पर्यो, समयमा उठेको हुनु पर्यो र ठिक्क टाइम सुतेको हुनु पर्यो। बढी सुत्नु पनि भएन र कम सुत्नु पनि भएन। निन्द्राले तपाईँको इम्युनिटी पावरमा धेरै असर गरेको हुन्छ, तपाईँको जनरल हेल्थमा धेरै असर गरिरहेको हुन्छ। सुतिरहेको अवस्थामा नै शरीरको डिटोक्सिफिकेसन प्रक्रियाहरू धेरै बढी हुन्छ र रिपेयरिङ प्रक्रियाहरू पनि बढी हुन्छ। सुतेको अवस्थामा नै तपाईँको शरीरका साइटोकाइन्सहरू, टी सेल्सहरू भनौँ न, इम्युन सिस्टमका सेल्सहरू चाहिँ बढी बन्ने हुन्छ र त्यो बढी बुस्टअप पनि हुन्छ। त्यसैले निन्द्रा एकदम जरुरी छ तपाईँको इम्युनिटी पावर बढाउनलाई र जनरल हेल्थ इम्प्रुभ गर्नलाई। निन्द्राको बेलामा इभन हाम्रो दिमागमा भएको ग्लिम्फेटिक सिस्टम एक्टिभ हुन्छ। ग्लिम्फेटिक सिस्टम भनेको कस्तो भन्दाखेरि तपाईँको हाम्रो न्युरोटोक्सिन्सहरू दिमागमा भएका फोहोर मैलाहरू पनि राति नै बढी फाल्ने त्यो प्रोसेस चाहिँ राति नै बढी हुन्छ। त्यसैले राति चाहिँ मजाले एकदम आरामसँग गहिरो निद्रा सुत्नु पर्यो र गहिरो निद्राको लागि पनि तपाईँले
हामीसँग विभिन्न योग अभ्यासहरू र प्राकृतिक चिकित्साका उपायहरू छन् जुन म हजुरलाई अहिले भन्ने नै छु। अर्को आउँछ स्ट्रेसको कुरा। अब स्ट्रेस त अहिले यति छ कि अब के कुरा गर्ने होइन, कोरोनाले गर्दाखेरि स्ट्रेस अलरेडी छ र सँगसँगै कोरोनाको गर्दाखेरि स्ट्रेस त छँदैछ, सँगसँगै त्यसले हाम्रो इकोनोमिक कन्डिसनमा पनि धेरै तलमाथि गराइदिएको छ। फाइनेन्सियल स्ट्याटस धेरै मान्छेहरूको तलमाथि भएको छ, त्यसले गर्दाखेरि पनि मान्छेलाई धेरै स्ट्रेस छ, तनाव छ। सँगसँगै त्यसले गर्दा फेरि निन्द्रा पनि लागेको छैन, स्ट्रेस नपुगेर, स्ट्रेसले गर्दाखेरि अथवा निन्द्रा नपुगेर मानिसको होल बडीको सिस्टम नै गडबडी भएको हुन्छ, तपाईँको नर्भस सिस्टम गडबडी भएको हुन्छ, तपाईँको हर्मोनल सिस्टम गडबडी भएको हुन्छ। त्यसैले तनाव कम गर्नु पर्यो। तनाव कम गर्नको लागि पनि अगेन हामीले विभिन्न योग अभ्यासहरू गर्न सकिन्छ जुन म अहिले हजुरलाई भन्ने नै छु। अब चाहिँ म हजुरहरूलाई विभिन्न योग अभ्यासहरू गरेर देखाउँछु जुन चाहिँ हजुरले घरै पनि गर्न सक्नुहुन्छ। योग अभ्यासमा मैले योग आसनहरू, योग क्रिया र यो प्राणायाम र सँगसँगै ब्रिदिङ एक्सर्साइजहरू चाहिँ गरेर देखाउँछु। योगले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको अलरेडी ओभरअल जनरल हेल्थ इम्प्रुभ गर्छ नै, इम्युनिटी पावर त बढाउँछ नै, सँगसँगै तपाईँको श्वास प्रश्वास प्रक्रियालाई पनि एकदमै राम्रो असर गर्ने गर्छ। योगमा हुने प्राणायामले, योगको प्राणायामले र ब्रिदिङ एक्सर्साइजले तपाईँको फोक्सोको क्रियालाई एकदमै मजबुत गराउँछ, अझै इम्प्रुभ गर्छ। सँगसँगै तपाईँको सास फेर्न मद्दत गर्ने छातीका मसल्सहरू हुन्छन्, मासुहरू हुन्छन्, त्यसलाई पनि अझै स्ट्रेन्थन गर्छ, त्यसलाई अझै फ्लेक्सिबल बनाउँछ र लङ क्यापेसिटी यसले एकदम बढाउँछ र लङ्समा हुने कुनै पनि सङ्क्रमणहरूसँग लड्न मद्दत गर्छ। सबैभन्दा पहिला चाहिँ म हजुरहरूलाई योग क्रियाबाट स्टार्ट गर्छु। म पहिला चाहिँ हजुरलाई जलनेति भन्ने क्रिया हुन्छ जसले चाहिँ हाम्रो नेजल क्लिन्जिङ, नाकको दुलोहरूलाई चाहिँ सफा गर्छ। त्यो कुरा चाहिँ म सबैभन्दा पहिला हजुरलाई त्यो देखाउनेछु। अब चाहिँ मैले हजुरहरूलाई जलनेति क्रिया चाहिँ गरेर देखाउँदैछु। यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो नाकमा भएका फोहोर मैलाहरू निकालेर फाल्छ। हामीलाई थाहा छँदैछ तपाईँको कोरोना भाइरसको एन्ट्री पोइन्ट जहाँ चाहिँ छिर्ने ठाउँ भनेको नै नाक, आँखा र मुख हो, तर मेन चाहिँ नाक नै हो होइन। नाककै थ्रुबाट चाहिँ यो फोक्सोमा जाने हो, त्यही भएर सबभन्दा पहिलो यसको एन्ट्री रुट चाहिँ नाक नै हो र यो सुरुमा जाँदाखेरि चाहिँ यो नाकको भित्ताहरूमा चाहिँ गएर टाँसिन्छ। नाकको भित्ताहरूमा र नाकबाट हुने घाँटीमा, घाँटीको माथिल्लोपट्टि पछाडिको भागमा जसलाई हामी सफ्ट प्यालेट भन्छौँ त्यहाँ गएर चाहिँ त्यहाँको म्युकस लेयरमा अथवा त्यसको भित्ताहरूमा चाहिँ कोरोना भाइरस गएर टाँसिएको हुन्छ र त्यो 4-5 दिन त्यही नै रहन्छ। जब यो कोरोना भाइरस नाकबाट जब फोक्सोमा जान्छ अनि नै बल्ल हामीलाई सङ्क्रमण हुने हो, अनि नै बल्ल हाम्रो लक्षणहरू देखिने हो। यहाँसम्म हुँदासम्म त एकदमै कि त सिम्टम नै देखिन्न कि त एकदम माइल्ड सिम्टम देखिन्छ। त्यही भएर यो यहाँ ट्र्याप भएको भाइरसहरूलाई चाहिँ निकाल्नको लागि चाहिँ यसले एकदम मद्दत गर्छ। यो चाहिँ योगिक क्रियाजमा पर्छ। जहिले पनि योग अभ्यासहरू गर्दाखेरि सबैभन्दा पहिला यसलाई नै गर्नुपर्छ। यसलाई हामीले नेजल इरिगेसन पनि भन्छौँ। यसमा चाहिँ के गर्छ भन्दाखेरि यस्तो भाँडामा अथवा यस्तो भाँडा हजुरसँग छैन भने हजुर घरमा करुवा हुन्छ होइन, करुवा पनि युज गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ मनतातो पानी र मनतातो पानीमा चाहिँ अलिकति नुन हालेको हुनु पर्यो। कस्तो हुनु पर्यो, यसको नुनिलोपन कस्तो हुनु पर्यो भन्दाखेरि हाम्रो आँसु जतिको नुनिलो हुन्छ त्यत्तिकै चाहिँ यो नुनिलो हुनु पर्यो। यसले गर्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि नाकमा जम्मा भएका फोहोरहरू, म्युकसहरू अथवा चिप्लो पदार्थ जसलाई हामी सिगान भन्छौँ त्यसमा टाँसिएका भाइरसहरू सँगसँगै यसले चाहिँ फ्लस आउट गरेर निकालिदिन्छ। यसको लागि चाहिँ तपाईँले के गर्नु पर्यो भन्दा सबैभन्दा पहिला यसरी उभिने, बसेर गर्दा पनि हुन्छ, हल्का उभिने र थोरै अगाडि झुक्ने र पहिला जुनै पनि नाकको दुलोबाट राख्दा हुन्छ। यो नाक यसको टोटी छ, यो टोटीलाई चाहिँ तपाईँले नाकको दुलोमा यसरी छिराउने। यदि तपाईँले दाहिनेबाट छिराउँदै हुनुहुन्छ भने चाहिँ टाउकोलाई हल्का देब्रेतिर पोल्टो पार्ने यसरी। र अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि मुखले सास फेर्नु पर्यो। यसलाई यसरी पानी हाल्दै गर्दाखेरि चाहिँ तपाईँको ध्यान के गर्नु हुनु पर्यो भन्दाखेरि मुखले सास लिनमा मात्रै ध्यान दिनु पर्यो। नाकले सास लिन नखोज्नु होला र थुक निल्न कोसिस नगर्नु होला। जस्ट कन्सन्ट्रेट अन ब्रिदिङ फ्रम माउथ। अनि पानी यसरी हाल्दै गर्नु होला। पानी अटोमेटिकली एउटा नाकको दुलोबाट गएर अर्को नाकको दुलोबाट निस्किन्छ। एकदम ध्यान दिएर गर्नु होला। यसलाई यदि तपाईँलाई यसरी उभिएर अप्ठ्यारो हुन्छ भने चाहिँ यसरी बसेर यसरी पनि गर्न मिल्छ। गर्ने, मुखले सास फेर्न थाल्ने र पानीलाई चाहिँ नाकको दुलोमा हाल्ने।
गरिसकेपछि चाहिँ हजुरले यो पानी अलिकति नाकहरुमा नाकको छेउछाउमा कानमा नजमोस् भनेर चाहिँ हामीले यसलाई यसरी पानी फ्याक्नुपर्छ। कपालभाती गरे जस्तै यसलाई फोर्सफुल सास एक्सहेल गरेर सास बेसरी बाहिर फालेर चाहिँ यसरी कुनै रुमाल अथवा टिस्युमा चाहिँ यसरी सास फालेर त्यसपछि टिस्युलाई प्रपरली डिसइन्फेक्ट गर्नुहोस्, टिस्युलाई फाल्दिनुहोस्, डिस्पोजल गर्नुहोस्। और यदि रुमालहरू युज गर्नुभएको छ भने चाहिँ त्यसलाई साबुन पानीले धुनु होला र यही प्रक्रिया चाहिँ हजुरले फेरि अर्को नाकबाट चाहिँ दोहोऱ्याउन सक्नुहुन्छ। यसले के गर्छ भन्दाखेरि जति पनि नाकमा भएका फोहोर मैलाहरू छन्, त्यसमा टाँसिएका भाइरस ब्याक्टेरियाजहरू जे पनि छन् त्यो पनि यसले फालिदिन्छ। कोरोना भाइरस मार्छ भन्ने त होइन, कुनै प्रुफ त छैन यसले कोरोना भाइरस मार्छ भन्ने, तर पनि यहाँ जम्मा भएका जति पनि कोरोना भाइरसहरू यहाँ जम्मा मेन त एन्ट्री पोइन्ट यही हो, जम्मा हुने त यही हो। त्यो त्यहाँ यसले त्यो त्यहाँ भएको म्युकस सँगसँगै त्यो भाइरसलाई पनि फ्लस आउट गरेर फालिदिन्छ। त्यो गर्दा के हुन्छ भन्दाखेरि भाइरल लोड कम हुन्छ, भाइरसको मात्रा यहाँ कम हुने भयो। त्यसैले सङ्क्रमण पनि त्यो फोक्सोभित्र जाने उस पनि त अलिक कम हुने भयो नि त होइन, त्यसको मात्रा पनि। र त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि अगेन सङ्क्रमणबाट यसले हामीलाई बचाउन धेरै मद्दत पुर्याउने गर्छ। र अर्को चाहिँ के छ भन्दाखेरि हामीले गार्गलिङ गर्न सक्छौँ। यही मनतातो पानीमा नुन हालेर अथवा अरू कुनै अदुवा तुलसी यस्तै जडीबुटीहरू हालेर चाहिँ हामीले गार्गलिङ गर्न सक्छौँ। मुखमा यो पानी हालेर गार्गलिङ गरेर चाहिँ त्यो फाल्ने। त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि यहाँ माथि हाम्रो सफ्ट प्यालेटमा भएको जम्मा भएका म्युकसहरू, त्यसमा टाँसिएका भाइरसहरूलाई पनि त्यसले फ्लस आउट गर्न मद्दत गर्छ। र यसले सँगसँगै तपाईँको हाम्रो यहाँको यो म्युकस लेयर भन्छौँ, हाम्रो यो नाकका भित्ताहरूमा भएका त्यो म्युकस लेयरलाई चाहिँ हाइड्रेटेड गराएर राख्न मद्दत गर्छ। हाइड्रेटेड भयो भने चाहिँ त्यो त्यसलाई पनि क्षति हुनबाट एकदम मद्दत गर्छ। अब चाहिँ म सबैभन्दा पहिला चाहिँ आसनमा चाहिँ मैले हजुरहरूलाई सूर्य नमस्कारका आसनहरू सिकाउँछु। यसले चाहिँ तपाईँको फोक्सोको कार्यक्षमता पनि बढाउँछ। हामीले साससँगै नै यो आसनहरू गर्छौँ, त्यसले यसले फोक्सोको कार्यक्षमता बढाउँछ, शरीरलाई रिल्याक्सिङ इफेक्ट, पुरा शरीरलाई रिल्याक्सिङ इफेक्ट दिन्छ र शरीरको सबै अङ्गहरूमा चाहिँ अक्सिजन राम्रोसँग पुग्ने गरी ब्लड सर्कुलेसन बढाउँछ। मलाई हेरेर राम्रोसँग प्र्याक्टिस गर्नु होला। सबैभन्दा पहिला चाहिँ यसरी अगाडि उभिने, हातलाई नमस्कार मुद्रामा लिने, त्यसपछि बिस्तारै श्वास माथि लिँदै हातलाई यसरी माथि ल्याएर ब्याक बेन्ड गर्ने, त्यसपछि सास छोड्दै बिस्तारै अगाडि झुक्ने। अगाडि झुक्दाखेरि यो हिपबाट अगाडि झुक्ने, यसरी नझुक्नु होला, यो हिपबाट यसरी यो तपाईँको खुट्टा चाहिँ सिधा हुनु पऱ्यो, यसरी झुक्नु होला र हातले तल भुइँ छुने कोसिस गर्नु होला। यहाँसम्म सक्नुहुन्न भने जहाँसम्म सक्नुहुन्छ यतिसम्म आउँदा पनि भयो। अब फेरि सास लिँदै तपाईँको दुईटै हातलाई खुट्टाको छेउमा राख्नुहोस् र दाहिने खुट्टालाई जति सक्नुहुन्छ पछाडि लग्नुहोस् र दाहिने घुँडाले भुइँ टेर्नुहोस् र यो हिपलाई अगाडि धकेलेर माथि हेर्नुहोस्। अब सास छोड्दै दुईटै हातलाई तल राख्नुहोस् र देब्रे खुट्टा पनि तपाईँको दाहिने खुट्टाको साइडमा राखेर राख्नुहोस् र शरीरलाई सिधा बनाउनुहोस्। अब पहिला सास लिनुहोस् र सास छोड्दै दुईटै खुट्टालाई खुम्चाएर यसरी तल आउनुहोस्, तपाईँको बटलाई खुट्टाको हिल्समा राख्नुहोस्। फेरि अब सास लिँदै चार खुट्टामा आउनुहोस् र सास छोड्दै तपाईँको छातीलाई दुईटै हातको बिचमा यसरी राख्नुहोस्। अब फेरि सास लिँदै छाती र पेट माथि उठाउनुहोस्। फेरि सास छोड्दै तपाईँको हिप माथि उठाउनुहोस्। हिल्सले कुर्कुच्चाले भुइँ छुने कोसिस गर्नुहोस् र टाउकोलाई भित्र धकेल्नुहोस्। अब सास लिँदै दाहिने खुट्टालाई फेरि तपाईँको दुईटा हातको बिचमा ल्याएर राख्नुहोस् र देब्रे घुँडालाई चाहिँ भुइँमा राख्नुहोस् र माथि हेर्नुहोस्। अब सास छोड्दै देब्रे खुट्टालाई फेरि दाहिने खुट्टाको साइडमा ल्याएर घुँडा सिधा गर्नुहोस् र हातले भुइँ छुने कोसिस गर्नुहोस्।
फेरि सास लिँदै दुईटा हात माथि लगाउनुहोस्, ब्याक बेन्ड गर्नुहोस्, सास छोड्दै फेरि अगाडि नमस्कार मुद्रामा आउनुहोस्। फेरि दोस्रोचोटि गरौँ। श्वाससँगै श्वास प्रश्वासलाई ध्यानमा राख्दै आसन गर्नुहोला। 1 सास लिने, 2 सास छोड्दै तल आउने र दुवै हातलाई खुट्टाको साइडमा राख्ने। अब फेरि सास लिँदै दाहिने खुट्टालाई पछाडि लग्ने र दाहिने खुट्टाले भुइँ टेकेर माथि हेर्ने। अब सास छोड्दै देब्रे खुट्टालाई पछाडि दाहिने खुट्टाको साइडमा राख्ने र शरीरलाई सिधा बनाउने। अब पहिला सास लिने र फेरि सास छोड्दै यसरी टाउकोलाई भुइँमा छुने र बटलाई तपाईँको हिल्समा राख्ने। अब सास लिँदै माथि उठ्ने र सास छोड्दै छातीलाई दुईटै हातको बिचमा राख्ने, हिप माथि उठाउने। फेरि सास लिँदै यसरी तपाईँको टाउको, घाँटी, छाती र पेट, तल्लो पेट माथि उठेको हुनु पर्यो। फेरि सास छोड्दै हिपलाई माथि उठाउनुहोस्, दुईटै खुट्टाले भुइँ छुने कोसिस गर्नुहोस् र टाउकोलाई भित्र धकेल्नुहोस्। अब फेरि सास लिँदै दुवै हातको बिचमा दाहिने खुट्टालाई ल्याएर राख्नुहोस् र देब्रे घुँडाले भुइँ छुनुहोस् र माथि हेर्नुहोस्। अब फेरि सास छोड्दै देब्रे खुट्टा दाहिने खुट्टाको साइडमा ल्याएर राख्नुहोस् र यसरी निहुरिनुहोस्। अब फेरि सास लिँदै माथि आउनुहोस्, पछाडि बेन्ड गर्नुहोस्, सास छोड्दै अगाडि आउनुहोस्। अब चाहिँ म हजुरहरूलाई चेयर सूर्य नमस्कार सिकाउँछु। अघिको चाहिँ स्ट्यान्डिङ सूर्य नमस्कार जुन चाहिँ हेल्दी मान्छेहरूले गर्नुहुन्छ। अब चेयर सूर्य नमस्कार चाहिँ जो मान्छेहरू बुढापाकाहरू हुनुहुन्छ, जसको चाहिँ घुँडा दुख्छ, जसको ढाड कम्मर दुख्ने रोगहरू छ, उहाँहरूले चाहिँ त्यो सूर्य नमस्कार गर्न उहाँलाई अलिकति अप्ठ्यारो हुने सम्भावना हुन्छ। त्यसैले जसले चाहिँ स्ट्यान्डिङ सूर्य नमस्कार गर्न सक्नुहुन्न उहाँले चाहिँ चेयर सूर्य नमस्कार गर्नुहोला। यो चाहिँ हजुरहरूले मजाले घरै बसी बिस्तारमै बसेर पनि, कुर्सीमा बसेर पनि, क्वारेन्टाइनमा बसिराख्नु भएका मान्छेहरू अथवा आइसोलेसनमै बस्नुभएका मान्छेहरू जसलाई चाहिँ सिभियर समस्या छैन उहाँहरूले यो मजाले आफ्नो ठाउँमा बसेर यो प्र्याक्टिस गर्न सक्नुहुन्छ। पहिला यसलाई पनि हामी श्वाससँगै गर्छौँ। सास लिँदै पछाडि, सास छोड्दै तल घोप्टी पर्ने। फेरि सास लिँदै दाहिने खुट्टा उठाउने र दाहिने घुँडालाई खुम्चाएर यसरी छातीमा टास्ने र माथि हेर्ने। फेरि सास छोड्दै नाकले घुँडा छुने, यसरी घुट्टो परेर। फेरि सास लिँदै यसरी पछाडि ब्याक बेन्ड गर्ने। फेरि सास छोड्दै तल आउने। अब फेरि देब्रे खुट्टालाई सास लिँदै यसरी छातीमा टसाउने र माथि हेर्ने। अब फेरि सास छोड्दै नाकले देब्रे घुँडाको छुने। फेरि सास लिँदै पछाडि फर्किने, सास छोड्दै तल आउने। फेरि सास लिँदै माथि आउने। अब चाहिँ हामी योगासनमा जान्छौँ। सबभन्दा पहिला ताडासना गर्छौँ। यसमा चाहिँ दुवै खुट्टालाई यसरी हिप वेटमा उभिने, बिस्तारै सास लिँदै यसरी फिङ्गर क्रस गर्ने र हत्केलालाई माथि लिँदै माथि तर्किने र सास छोड्दै तल आउने। फेरि सास लिँदै माथि जाने, सास छोड्दै तल आउने। वन्स अगेन सास छोड्दै तल आउने। यसैलाई हजुरले 5 देखि 10 चोटि रिपिट गर्न सक्नुहुन्छ। र अब अर्को गर्छौँ तिर्यक ताडासना। खुट्टाले अलिकति फटाउने,
अघि गरे जस्तै दुवै हातलाई माथि लग्ने र औँलाहरू क्रस गर्ने र हत्केलालाई माथि तन्काउने। अब सास छोड्दै दाहिनेतिर झुक्ने, सास लिँदै माथि उठ्ने, फेरि सास छोड्दै तल आउने, सास लिँदै माथि आउने, सास छोड्दै दाहिनेतिर झुक्ने, फेरि सास लिँदै माथि आउने, सास छोड्दै तल। यसलाई हजुरले अगेन 6-7 चोटि 8 चोटि रिपिट गर्न सक्नुहुन्छ र ख्याल गर्नुहोस् यसलाई हजुरले श्वास प्रश्वाससँगै तालमेल मिलाएर गर्नु पर्यो। यसले गर्दा के हुन्छ भन्दाखेरि फोक्सोलाई धेरै राम्रो असर पुर्याउँछ। अब अर्धकटी चक्रासना, सास लिँदै दाहिने हातलाई माथि लग्ने र सास छोड्दै देब्रेतिर झुक्ने, सास लिँदै माथि आउने, सास छोड्दै दाहिने हातलाई तल ल्याउने। अर्को रिपिट गरे अर्को साइडबाट सास लिँदै देब्रे हातलाई माथि लग्ने, तन्काउने, सास छोड्दै दाहिनेतिर झुक्ने, फेरि सास लिँदै माथि आउने, सास छोड्दै तल आउने। यसलाई फेरि रिपिट गरौँ। सास लिँदै दाहिने हातलाई माथि लग्ने, तन्काउने, सास छोड्दै देब्रेतिर झुक्ने। झुक्दाखेरि यसरी अथवा यसरी नझुक्नु होला, सिधा यसरी झुक्नु होला। यो गर्दा के हुन्छ भन्दाखेरि तपाईँको यो रिबकेज छ, यो रिबकेज चाहिँ अलिकति फ्लेक्सिबल हुन्छ, बडी एक्सप्यान्ड हुन्छ। सास लिँदै माथि आउने, सास छोड्दै हात तल ल्याउने। रिपिट गर्ने अर्को साइडबाट सास लिँदै देब्रे हात माथि लग्ने, तन्काउने, सास छोड्दै दाहिनेतिर झुक्ने, सास लिँदै माथि उठ्ने, सास छोड्दै तल। यसलाई पनि अगेन 4-5 चोटि हजुरले रिपिट गर्दा हुन्छ। अब कटी चक्रासनामा जान्छौँ। खुट्टालाई यसरी फट्टाउने, दुवै हातलाई कन्दाको लेभलमा ल्याएर राख्ने र सास छोड्दै दाहिनेतिर बटारिँदाखेरि देब्रे हातलाई चाहिँ दाहिने कन्दामा राख्ने र दाहिने हातलाई चाहिँ यसरी तपाईँको कभरमा यसरी ऱ्याप गर्ने र दाहिनेतिर फर्किने। सास छोड्दै अगाडि आउने र यसैलाई देब्रेतिर रिपिट गर्ने। सास छोड्दै देब्रेतिर फर्किनुहोस्, सास लिँदै अगाडि आउनुहोस्, फेरि सास छोड्दै दाहिनेतिर फर्किनुहोस्। यसमा फर्किँदाखेरि पनि यसरी नफर्किनु होला, सिधा बटारिनु होला। फेरि सास छोड्दै अगाडि आउनुहोस्, सास लिँदै देब्रेतिर फर्किनुहोस्, सास लिँदै अगाडि आउनुहोस् र छोड्नुहोस्। अब अर्धचक्रासना र पादहस्तासना गर्छौँ। यसरी हातलाई चाहिँ ढाडको पछाडि यसरी राखिदिनु होला। सास लिँदै पछाडि जानुहोस्, तपाईँको हिपलाई अगाडि धकेल्नुहोस्, सास छोड्दै तल झुक्नुहोस् र हातले भुइँ छुने कोसिस गर्नुहोस् र नाकले घुँडा छुने कोसिस गर्नुहोस्। फेरि सास लिँदै माथि आउनुहोस् र पछाडि बेन्ड गर्नुहोस्। फेरि सास छोड्दै बिस्तारै अगाडि आउनुहोस्। यसरी तपाईँले 4-5 चोटि यसलाई पनि रिपिट गर्न सक्नुहुन्छ। अब हामी मार्जरी आसना गर्छौँ। यसरी वज्रासनामा बस्ने। पहिला वज्रासनामा बस्दाखेरि चाहिँ तपाईँको खुट्टा यसरी बस्ने होइन अथवा यसरी बस्ने होइन, बुढीलाई यसरी जोडाएर यो दुईवटा कुर्कुच्चाको बिचमा चाहिँ तपाईँको बट यसरी बस्नु पर्यो। यसलाई हामी वज्रासना भन्छौँ। वज्रासनामा बस्नुहोस् र अब दुवै हातलाई चाहिँ यसरी तपाईँको घुँडा अगाडि ल्याएर यसरी राख्नुहोस् र 4 खुट्टामा आउनुहोस् र खुट्टा बिस्तारै हल्का फट्याउनुहोस्। यसलाई पनि हामी श्वाससँगै गर्छौँ। मार्जरी आसना। सबैभन्दा पहिला बिस्तारै सास लिँदै टाउको माथि गर्नुहोस् र ढाडलाई तल राख्नुहोस्। फेरि सास छोड्दै टाउको तल ल्याउनुहोस् र तपाईँको मेरुदण्डलाई माथि लग्नुहोस्।
फेरि सास लिँदै माथि हेर्नुहोस्, ढाड तल, सास छोड्दै तल हेर्नुहोस्, ढाडलाई माथि लग्नुहोस्। गोमुखासना, दाहिने खुट्टालाई खुम्चाएर यसरी ल्याउने र देब्रे खुट्टालाई खुम्चाएर फेरि दाहिने खुट्टा माथि यसरी राख्ने। जुन खुट्टा माथि छ त्यसरी नै त्यही हात नै माथि यसरी लग्ने र दाहिने हातलाई चाहिँ यसरी पछाडि लगेर दुईटालाई यसरी जोड्ने। म हजुरलाई यता देखाउँछु। पछाडिबाट हेर्दाखेरि चाहिँ यस्तो हुनु पर्यो, ढाड सिधा गर्ने। यदि यसरी तपाईँको छुँदैन भने चाहिँ यति हुँदा पनि ठिक छ, यसरी छुँदैन भने तपाईँले कुनै पनि टावेल अथवा कपडाले समातेर यसरी गर्दा पनि हुन्छ। र यसरी बसेर एकछिन लामो सास लिने र छोड्ने गर्ने। बिस्तारै रिलिज गर्ने र यही कुरालाई अर्कोतिर पनि रिपिट गर्ने। देब्रे खुट्टाको माथि दाहिने खुट्टा राख्ने, दाहिने हातलाई माथि लगेर देब्रे हातलाई समात्ने र ढाड सिधा गरेर एकछिन लामो सास लिने छोड्ने गर्ने। अर्को चाहिँ अब हामीले पश्चिमोत्तानासना गर्छौँ। यसमा चाहिँ खुट्टा यसरी सिधा राख्ने, बिस्तारै लामो सास लिँदै दुईटा हातलाई माथि लग्ने, सास छोड्दै अगाडि आउने, फेरि सास लिँदै सास छोड्दै सास लिँदै पछाडि जाने, फेरि सास छोड्दै अर्को चाहिँ अब हामी भुजङ्गासनामा जान्छौँ। यसको लागि चाहिँ हजुरहरू यसरी घोप्टो परेर पल्टिनु पर्यो। दुईटै खुट्टाहरू जोड्ने, दुवै हातलाई छातीको छेउमा राख्ने र बिस्तारै सास लिँदै टाउको, घाँटी, छाती र माथिल्लो पेट माथि उठाउने र माथि हेर्ने। हातलाई यसो नगर्नु होला, तपाईँको कुइनोले शरीरसँग टाँसेको हुनुपर्छ। बिस्तारै सास छोड्दै तल आउनुहोस्, फेरि सास लिँदै माथि उठ्नुहोस्, सास छोड्दै तल आउनुहोस्, फेरि सास लिँदै माथि जानुहोस्, सास छोड्दै तल आउनुहोस्। अब अर्को गर्छौँ तिर्यक भुजङ्गासना। सास लिँदै माथि उठ्नुहोस् र दाहिनेतिर फर्केर हेर्नुहोस्, देब्रे कुर्कुच्चा हेर्नुहोस्, सास छोड्दै अगाडि आउनुहोस् र तल आउनुहोस्, फेरि सास लिँदै माथि आउनुहोस्, देब्रेतिर फर्केर दाहिने कुर्कुच्चा हेर्नुहोस्, सास छोड्दै तल आउनुहोस्, सास लिँदै माथि आउनुहोस्, दाहिने पट्टितिर फर्केर देब्रे कुर्कुच्चा हेर्नुहोस्, सास छोड्दै तल आउनुहोस्, फेरि सास लिँदै माथि आउनुहोस्, सास
सास छोड्दै पलाउनुहोस्। आसना त मैले भनिसकेँ, धेरै कम आसना भनेको छु। यति नै गर्दा पनि जति पनि हजुरलाई काफी हुन्छ। यो आसनाहरू चाहिँ राम्रोसँग हेरेर रिपिटेडली हेरिराखेर राम्रोसँग ध्यान दिएर गर्नुहोला। ज्वरो आएको बेलामा चाहिँ यो नगर्नु होला। यदि तपाईँलाई कुनै पनि सिम्पटम्सहरू छैन भने अथवा माइल्ड एन्ड मोडरेट सिम्पटम्सहरू भएको बेलामा चाहिँ हजुरले गर्न मिल्छ। तर यदि ज्वरो आएको छ भने चाहिँ आसनाहरू नगर्नु होला। अब चाहिँ म हजुरलाई प्राणायाम र ब्रिदिङ एक्सर्साइजहरू सिकाउँछु। यो चाहिँ हजुरहरूले ज्वरो आएकोले पनि गर्न मिल्यो, जसले पनि गर्न मिल्यो। के कोरोना भाइरस चाहिँ यो श्वास प्रश्वासको भाइरस भनौँ, यसले चाहिँ हाम्रो रेस्पिरेटरी सिस्टमलाई श्वास प्रणालीलाई असर गर्ने हुनाले चाहिँ प्राणायामको चाहिँ यसमा धेरै महत्त्व छ। युजली हामीले श्वास लिइराख्दाखेरि चाहिँ एकदम स्यालो ब्रिदिङ गर्छौँ। श्वास फेर्ने तरिका हाम्रो मिलिरहेको हुँदैन। हामीले श्वास लिँदाखेरि चाहिँ अक्सिजन राम्रोसँग अथवा एयर राम्रोसँग फोक्सोको सबै भागमा पुगेको हुँदैन। माथिल्लो भागमा मात्रै अलिक बढी पुगेको हुन्छ र अरू भागमा चाहिँ एकदम कम पुगेको हुन्छ। प्राणायाम र ब्रिदिङ एक्सर्साइज गर्दाखेरि के हुन्छ भन्दा हामीले एकदम योगिक ब्रिदिङ भन्छ यसलाई। हामीले डिप ब्रिदिङ गर्छौँ। लामो सास लिएर छोड्ने गर्दाखेरि चाहिँ प्रशस्त मात्रामा चाहिँ तपाईँको अक्सिजन अथवा हावा चाहिँ फोक्सोको कुना काप्चामा जता सबै एरियाहरूमा चाहिँ जाने हुनाले यसले फोक्सोको कार्यक्षमता बढाउँछ। यति भइसकेपछि त पक्कै पनि अब तपाईँको सबै शरीरको सबै कोशिकाहरूमा अक्सिजन जाने नै भयो। सबैभन्दा पहिला चाहिँ म ब्रिदिङ एक्सर्साइज सिकाउँछु। कुनै पनि सजिलो आसनमा बस्ने। हजुरले यो कुर्सीमा बसेर गर्दा, यदि तपाईँलाई यसरी बस्नु मिल्दैन भने कुर्सीमा बसेर गर्दा पनि मिल्छ। यसरी दुईटा हातका औँलाहरूलाई यसरी क्ल्यास्प गर्ने, क्रस गर्ने, छातीमा राख्ने, सास लिँदै हातलाई अगाडि स्ट्रेच गर्ने, हत्केलाई अगाडितिर फर्काउने, सास छोड्दै फेरि हातलाई छातीमा ल्याउने। यसलाई चाहिँ हजुरले 5-10 चोटि रिपिट गर्न सक्नुहुन्छ। अर्को चाहिँ अब हातलाई तपाईँको निधारको लेभलमा लग्ने। सास लिँदै निधारको लेभलमा यसरी ल्याउनुहोस्। सास छोड्दै फेरि छातीमा ल्याउनुहोस्। सास लिने, सास छोड्ने, सास लिने, सास छोड्ने, सास लिने, सास छोड्ने। अब चाहिँ सास लिँदै हातलाई माथि टाउको माथि लग्ने, सास छोड्दै फेरि छातीमा ल्याउने, यसलाई पनि हजुरले 5-10 चोटि रिपिट गर्न सक्नुहुन्छ। अर्को हातलाई यसरी छाती अगाडि ल्याउने र सास लिँदै दुवै हातलाई पछाडि लग्ने, माथि हेर्ने, सास छोड्दै फेरि दुवै हातलाई अगाडि ल्याउने। सास लिँदै पछाडि, सास छोड्दै अगाडि। यसलाई पनि हजुरले 5-10 चोटि रिपिट गर्न सक्नुहुन्छ। यसलाई हामी ब्रिदिङ एक्सर्साइज भन्छौँ। अब हामी जान्छौँ सेक्सनल ब्रिदिङमा। सेक्सनल ब्रिदिङ भनेको चाहिँ पार्ट वाइज ब्रिदिङ गर्ने। सबैभन्दा पहिला चाहिँ हामीले बुढी औँलालाई ठ्याक्कै यो कम्मरको माथि साइडमा चाहिँ यसरी राख्ने र हातलाई यसरी शरीरमा पेटमा टसाएर सिधा राख्ने। यस्तो नगर्नु होला, यसलाई सिधा राख्नु होला।
यसलाई हामी एब्डोमिनल ब्रिदिङ भन्छौँ। यसले चाहिँ के गर्छ, यो ब्रिदिङ एक्सर्साइज गर्दा चाहिँ के हुन्छ भन्दाखेरि अक्सिजन धेरैभन्दा धेरै मात्रामा फोक्सोको तल्लो भागमा चाहिँ जाने गर्छ। हात यसरी राखेर लामो सास लिने र छोड्ने गर्ने। सास लिने, सास छोड्ने, नाकबाट सास लिने छोड्ने गर्नुहोला। यसलाई 5-10 चोटि रिपिट गर्नुहोस्। अब अर्को चाहिँ थोरासिक ब्रिदिङ भन्छ। यसमा चाहिँ बुढी औँलालाई काखीमा यसरी राख्नुहोस् र हातलाई सिधा यसरी छातीमा टसाएर राख्नुहोस्। यसमा पनि हातलाई यसरी घुप्टो नपार्नु होला, हात यसरी राख्नुहोस्। यो थोरासिक ब्रिदिङमा चाहिँ के हुन्छ भन्दाखेरि हावा अथवा अक्सिजन धेरैभन्दा धेरै मात्रामा तपाईँको फोक्सोको बिचको भागमा बढी जान्छ। यसमा पनि बिस्तारै लामो सास लिने, बिस्तारै छोड्ने। जबरजस्ती नगर्नु होला। हजुरको शरीरले जति सक्छ त्यति गर्ने हो। बिस्तारै गर्दै जाँदाखेरि तपाईँको बानी बस्दै जान्छ र तपाईँले अझै राम्रोसँग लामो सास लिने र छोड्ने गर्न सक्नुहुनेछ। अब अर्को छ क्ल्याभिकुलर ब्रिदिङ भन्छ यसलाई। यसमा चाहिँ श्वास प्रश्वास अथवा अक्सिजन अथवा एयर चाहिँ तपाईँको फोक्सोको माथिल्लो भागमा बढी जाने गर्छ। यसमा चाहिँ हजुरले हातलाई यसरी लएर माथि कन्दाको पछाडि यसरी राख्नुपर्ने हुन्छ। यसरी राख्नुपर्ने हुन्छ। हातलाई यसरी पछाडि लग्नुहोस् र हल्का घाँटी चाहिँ हल्का घोटो पार्नुहोस्, गर्दन तलतिर लग्नुहोस् र यसमा फेरि लामो सास लिने र छोड्ने गर्नुहोस्। यो सबै ब्रिदिङ एक्सर्साइजहरूलाई चाहिँ हजुरले 5 देखि 10 चोटि रिपिट गर्न सक्नुहुन्छ। बिस्तारै सङ्ख्या बढाउँदै जान सक्नुहुन्छ। यो जसले पनि गर्न सक्छ, ज्वरो आएको मान्छेले पनि गर्न सक्नुहुनेछ। क्वारेन्टाइनमा बसिराख्नुभएका मान्छेहरू, आइसोलेसनमा बसिराख्नुभएका मान्छेहरू जसलाई चाहिँ माइल्ड र मोडरेट सिम्पटम्स छ, उहाँहरू सबैले यो घरमा अथवा आफ्नो कोठामा प्र्याक्टिस गर्न सक्नुहुन्छ। यसले किनकि कोरोना अब श्वास प्रश्वासको भाइरस हो, यसले चाहिँ श्वास प्रश्वास, यो सबै एक ब्रिदिङ एक्सर्साइजहरूले चाहिँ श्वास प्रश्वासको कार्यक्षमता एकदमै बढाउँछ र श्वास प्रश्वासको सङ्क्रमणबाट बच्न धेरै मद्दत गर्छ। अब चाहिँ हामी यौगिक ब्रिदिङ अथवा प्राणायाम र ब्रिदिङ एक्सर्साइजमा जान्छौँ। मैले हजुरहरूलाई कसरी श्वास प्रश्वासका एक्सर्साइज कसरतहरू गर्ने, कसरी प्राणायाम गर्ने यो कुरा सिकाउँछु। आसनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि ज्वरो आएको मान्छेहरूलाई चाहिँ आसन नगर्नु होला। अघि मैले भने सूर्य नमस्कारहरू देखाएँ, त्यो चाहिँ नगर्नु होला। यदि तपाईँलाई ज्वरो आएको छैन भने मात्रै त्यो सबै हजुरले गर्दा हुन्छ। तर प्राणायाम र ब्रिदिङ एक्सर्साइज चाहिँ सबैले गर्न मिल्छ। यसले श्वास प्रश्वासलाई मात्रै नभएर तपाईँको मुटुका समस्याहरूलाई र तपाईँको तनावलाई पनि कम गराउन मद्दत गर्छ। यदि तपाईँको डिस्टर्ब स्लिप पनि एकदम डिस्टर्ब छ भने त्यसलाई पनि कम गराउन मद्दत गर्छ। र सँगसँगै सुगरका रोगीहरूलाई कुनै पनि रोग छ भने चाहिँ यसले प्राणायामले त्यसलाई एकदमै मद्दत गर्छ। र सँगसँगै मेन त अब तपाईँको यो श्वास प्रश्वास सम्बन्धी त भइ नै हाल्यो। अब चाहिँ हामी पहिला ब्रिदिङ एक्सर्साइजमा जान्छौँ।
ब्रिदिङ एक्सर्साइज हामीले युजली के हुन्छ भन्दाखेरि नर्मली हामीले सास लिइराख्दाखेरि चाहिँ हाम्रो ब्रिदिङ एकदम स्यालो हुन्छ। स्यालो ब्रिदिङ भनेको कस्तो एकदम सामान्य ब्रिदिङ गरिरहेको हुन्छ, जसले गर्दा चाहिँ के हुन्छ भने हावा अथवा अक्सिजन राम्रोसँग फोक्सोको सबै ठाउँमा पुगेको हुँदैन, थोरै पुगेको हुन्छ, म्याक्सिमम चाहिँ यो माथिल्लो भागमा चाहिँ बढी गइरहेको हुन्छ। तर हामीले ब्रिदिङ एक्सर्साइज गर्दा प्राणायाम गर्दा चाहिँ के हुन्छ भन्दाखेरि धेरैभन्दा धेरै मात्रामा अक्सिजन अथवा हावा चाहिँ फोक्सोको सबै भागहरूमा जाने हुनाले चाहिँ यसले फोक्सोको कार्यक्षमतालाई एकदमै वृद्धि गर्छ र सँगसँगै यसले हामीलाई श्वास फेर्न मद्दत गर्ने मासुहरू जस्तै इन्टरकोस्टल मसल्सहरू भन्छौँ हामीले, या विभिन्न मासुहरू हुन्छ जसले चाहिँ हाम्रो श्वास फेर्न मद्दत गर्छ, त्यो मासुहरूलाई चाहिँ बलियो गराउँछ, त्यो मासुहरूलाई चाहिँ फ्लेक्सिबल गराउँछ। र प्राणायामले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो चेस्ट भ्याल्यु, छातीलाई अझै एक्सपान्ड गर्न मद्दत गर्छ। एक्सपान्ड गर्दा चाहिँ के हुन्छ भन्दाखेरि फोक्सो पनि अझै मजाले फुक्न पाउँछ र सँगसँगै हावा पनि मजाले फोक्सोको चारैतिर छिर्न पाउँछ र यसले गर्दाखेरि फोक्सो मजाले अक्सिजनेटेड हुन्छ। र सँगसँगै श्वासको नली, प्राणायाम र ब्रिदिङ एक्सर्साइजले श्वास नलीहरू चाहिँ खुल्न मद्दत गर्छ, जसले गर्दा हामीलाई सास फेर्न सजिलो हुन्छ र अक्सिजन हावा पनि मजाले फोक्सोमा चारैतिर बस्छ। सबैभन्दा पहिला चाहिँ ब्रिदिङ एक्सर्साइजबाट सुरु गरौँ। यसरी हातलाई, तपाईँको औँलाहरूलाई यसरी क्ल्याप्स गर्नुहोला, छातीमा राख्नुहोस्, श्वास लिँदै अगाडि लग्नुहोस्, श्वास छोड्दै तल ल्याउनुहोस्, यसलाई 4-5 चोटि रिपिट गर्नुहोस्। अब हातलाई निधारको लेभलमा लग्छौँ हामीले। श्वास लिँदै हात माथि लग्ने, श्वास छोड्दै हातलाई छातीमा ल्याउने, श्वास लिँदै हातलाई माथि निधारको लेभलमा लग्ने, श्वास छोड्दै तल ल्याउने। यसलाई अगेन 5 चोटि रिपिट गर्नुहोला। अब यसलाई टाउको माथि लग्ने, श्वास लिँदै हातलाई माथि लग्ने, श्वास छोड्दै हातलाई छातीमा ल्याउने, फेरि श्वास लिँदै हातलाई माथि लग्नुहोस्, श्वास छोड्दै तल ल्याउनुहोस्, अर्को यसरी हातलाई अगाडि ल्याउनुहोस्, श्वास लिँदै हात पछाडि लग्नुहोस्, छाती अगाडि ल्याएर माथि हेर्नुहोस्, श्वास छोड्दै अगाडि आउनुहोस्, श्वास लिँदै पछाडि, श्वास छोड्दै अगाडि। यो ब्रिदिङ एक्सर्साइज हजुरले जति बेला पनि जहाँ पनि गर्न सक्नुहुन्छ। सुतेर गर्दा पनि मिल्छ, बसेर गर्दा पनि मिल्छ। लामो सास लिने, बिस्तारै छोड्ने। यसलाई पनि 5 चोटि रिपिट गर्नुहोला। अब हामी सेक्सनल ब्रिदिङमा जान्छौँ। विभाग प्राणायाम पनि भन्छ यसलाई। यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको फोक्सोको तल्लो भाग, बिचको भाग र माथिल्लो भाग सबै भागमा चाहिँ अक्सिजन पुर्याउने मद्दत गर्छ। सबैभन्दा पहिला चाहिँ हामी एब्डोमिनल ब्रिदिङमा जाउँ। यसमा चाहिँ तपाईँले बुढी औँलालाई चाहिँ यसरी कम्मरको साइडमा यसरी राख्नुहोस् र हातलाई पेटमा यसरी टस्याउनुहोस्, ढाड सिधा राख्नुहोस्, कन्धा रिल्याक्स गर्नुहोस्। हातलाई यसरी नराख्नु होला, हत्केलालाई चाहिँ पेटमा नटस्याउनु होला, यसरी ठडाएर राख्नुहोस्। बिस्तारै सास लिँदै छोड्दै गर्ने।
रिपिट गर्दा हुन्छ र डेली यसलाई गर्नु होला। अब यो त भयो ब्रिदिङ एक्सरसाइज। अब हामी जान्छौँ प्राणायाममा। प्राणायाममा चाहिँ प्राणायामलाई योगिक ब्रिदिङ भन्छ। यसमा पनि हामी यस्तै गरी कुनै सजिलो ध्यान गर्ने आसनमा बस्ने अथवा सुतेर गर्दा पनि हुन्छ, हजुर कुर्सीमा बसेर गर्दा हुन्छ, हजुरलाई जसरी सजिलो हुन्छ, भित्तामा आडिस लाएर गर्दा पनि हुन्छ। सबैभन्दा पहिला चाहिँ हामीले भस्त्रिका प्राणायामबाट सुरु गर्छौँ। यसमा चाहिँ हामीले लामो सास लिने र छोड्ने गर्छौँ। लामो सास लिने छोड्नमा ध्यान दिन्छौँ। यो चाहिँ जसलाई मुटुको समस्या छ, जसलाई बीपीको समस्या छ, उहाँहरूले चाहिँ यसलाई एकदम बिस्तारै गरिदिनु होला। अरू चाहिँ सबैले गर्नु मिल्छ, जस्ट मुटुको समस्या भएकोहरूले चाहिँ यसलाई बिस्तारै गरिदिनु होला। हातलाई यसरी चिन मुद्रामा राख्ने, एकछिन रिल्याक्स गर्नुहोस्। फेरि रिपिट गर्नुहोस्। लामो सास लिने र छोड्नमा चाहिँ ध्यान दिने। फेरि रिल्याक्स गर्नुहोस्। यो योगिक ब्रिदिङ, यो प्राणायाम जसले पनि गर्न सक्नुहुन्छ। कोरोना सङ्क्रमण नभएका व्यक्तिहरूले पनि गर्न सक्नुहुन्छ र भइसकेका व्यक्तिहरूले पनि गर्न सक्नुहुन्छ। भइसकेर जसलाई सिम्पटम्सहरू देखिएको छैन अथवा जो माइल्ड र मोडरेट स्टेजमा हुनुहुन्छ, उहाँहरूले पनि यो मजाले घरमा बसेर गर्न सक्नुहुन्छ। जसले गर्दा चाहिँ तपाईँको श्वास प्रश्वासको सङ्क्रमणसँग लड्न चाहिँ धेरैभन्दा धेरै मद्दत पुर्याउँछ। अर्को चाहिँ हामी गर्छौँ कपालभाती प्राणायाम। यसमा चाहिँ हामीले सास फाल्नमा मात्रै जोड दिने गर्छौँ। भस्त्रिकामा चाहिँ सास लिने र छोड्ने दुवै गरिरहेको थियौँ। यसमा चाहिँ के गर्छौँ भन्दाखेरि श्वास फाल्नमा मद्दत गर्छौँ। कपालभाती भनेपछि यसले कपाल भनेको निधार, टाउको र टाउकोमा भएका निधारमा भएका जति पनि म्युकसहरू छ, फोहोर मैलाहरू छ, त्यसलाई पनि सफा गर्न यसले मद्दत गर्छ। र सँगसँगै हामीले जति पनि योग गरिरहेका छौँ, आसनहरू गरौँ, यो प्राणायामले चाहिँ हाम्रो दिमागलाई शान्त गराउन मद्दत गर्छ। हामीलाई तनावमुक्त गराउँछ। हामीलाई निन्द्रा एकदम राम्रो पार्न मद्दत गर्छ। हाम्रो स्नायु प्रणालीलाई, हाम्रो नर्भस सिस्टमलाई पनि यसले एकदम ब्यालेन्समा लिएर आउँछ। हाम्रो प्यारासिम्पथेटिक नर्भस सिस्टम, सिम्पथेटिक नर्भस सिस्टम जुन चाहिँ स्नायु प्रणाली भनिन्छ, हामीले त्यसले नै गर्दाखेरि हाम्रो शरीर पुरै चलिरहेको, शरीरको जति पनि फङ्सन्सहरू छ त्यसैले गर्दा नै भइरहेको छ। त्यसैले यदि हाम्रो नर्भस सिस्टम ब्यालेन्समा भयो भने चाहिँ हाम्रो शरीर पनि एकदम स्वस्थ रहन्छ। शरीरका प्रक्रियाहरू जति पनि फिजियोलोजिकल प्रोसेसहरू छन् त्यो पनि एकदम राम्रोसँग हुने गर्छ। त्यसैले प्राणायाम गर्न एकदम जरुरी छ। अब हामी गर्छौँ अनुलोम विलोम। हजुर यसरी वज्रासनमा बस्दा पनि हुन्छ। यो पनि एउटा ध्यान गर्ने आसन हो। यसरी घुँडा खुम्चाएर वज्रासनमा बस्दाखेरि चाहिँ यसरी तपाईँको दुईवटा बुढीहरूलाई यसरी जोडिएको हुनुपर्छ र दुईवटा खुट्टाको बिचमा चाहिँ तपाईँले आफ्नो हिपलाई यसरी राख्नुपर्ने हुन्छ। यसरी चाहिँ नबस्नु होला। र यदि जसको घुँडा दुख्ने समस्या छ, जसले यसरी बस्न सक्नुहुन्न, उहाँहरू चाहिँ कुर्सीमा बसेर गर्दा पनि हुन्छ, आडिस लाएर गर्दा पनि हुन्छ। अब हामी गर्छौँ अनुलोम विलोम। यसमा चाहिँ हातलाई नासिकाग्र मुद्रा भन्छ हामीले, नासिकाग्र मुद्रामा राख्ने। यो तपाईँको चोरौँला र बिच्चे औँलालाई चाहिँ यसरी खुम्चाउने र साइली औँला र बुढी औँलालाई चाहिँ तपाईँको नाकको दुलोहरू खोल्न र बन्द गर्न युज गर्ने। सबैभन्दा पहिला चाहिँ तपाईँको दाहिने नाकलाई चाहिँ बुढी औँलाले बन्द गर्ने र देब्रे नाकबाट पहिला सास फाल्ने। देब्रे नाकबाटै फेरि सास लिने। अब
अब देब्रे नाक बन्द गरेर दाहिने नाकबाट चाहिँ सास फ्याँक्ने, फेरि दाहिने नाकबाटै सास लिने र अब दाहिने नाक बन्द गरेर बायाँबाट सास फ्याँक्ने। यो वान साइकल भयो। अब यही साइकल चाहिँ तपाईँले रिपिट गरिराख्नु पर्ने हो। यसलाई हजुरले 4-5 मिनट गर्दा हुन्छ, 10 मिनटसम्म पनि गर्दा हुन्छ। बिस्तारै ग्रेजुअली यसको साइकल बढाउँदै जानु होला। म फेरि गरेर देखाउँछु। देब्रे नाकबाट सास फ्याँक्नुहोस्, देब्रे नाकबाटै फेरि सास लिनुहोस्, फेरि अब दाहिने नाकबाट सास फ्याँक्नुहोस्, दाहिने नाकबाट फेरि लिनुहोस्, अब फेरि देब्रेबाट फ्याँक्नुहोस्। त्यही साइकललाई कन्टिन्यू गर्नुहोस्। सास एकदम बिस्तारै लिनुहोस्, लामो सास लिनुहोस्, बिस्तारै छोड्नुहोस्, जबरजस्ती नगर्नुहोस्। यसलाई हजुरले यही साइकलहरू रिपिट गरिराख्नु होला। अब हामी जान्छौँ उज्जाई प्राणायाममा। उज्जाई प्राणायाममा चाहिँ के गर्छौँ भन्दाखेरि हामीले लामो सास पहिला लिन्छौँ र घाँटीलाई अलिकति अगाडिपट्टि टिल्ट गरेर श्वास फाल्दै गर्दाखेरि चाहिँ घाँटीबाट स्वा गरेर यस्तो आवाज निकाल्छौँ। यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो वेगस नर्भ भनेर हुन्छ, वेगस स्नायु, त्यसलाई चाहिँ एक्टिभेट गर्छ। वेगस नर्भ कस्तो हो भन्दाखेरि यो तपाईँको दिमागबाट भएर मुख र घाँटी हुँदै तपाईँको छाती र पेटका अङ्गहरूलाई यो नर्भले सप्लाई गर्छ र यसले मोस्टली तपाईँको अलिकति शरीरलाई चाहिँ अलिकति रिल्याक्स गराउने काम गर्छ र तपाईँको मुटुका चाल, तपाईँको फोक्सोको चालहरूलाई चाहिँ अलिकति मद्द गराउने कोसिस गर्छ। तर त्यसैले यो मुटुका समस्याहरूको लागि पनि धेरै राम्रो हुन्छ यो प्राणायाम। आजभोलि यो भेगल नर्भ स्टिमुलेसन भनेर हामीले मोडर्न मेडिसिनमा देख्छौँ, यसलाई युज गरिराखिएको छ। स्पेसली एपिलेप्सी पेसेन्टहरूलाई, मिर्गीको पेसेन्टहरूलाई ट्रिट गर्नको लागि भेगल नर्भ स्टिमुलेसनले त्यसैले हामीलाई एकदम रिल्याक्सिङ र कामिङ इफेक्ट दिने हुनाले यो चाहिँ अति नै महत्त्वपूर्ण छ। म हजुरलाई गरेर देखाउँछु। पहिला लामो सास लिनुहोस् र अब चिउँडोलाई हल्का तलतिर झारेर भित्रको घाँटीको भित्रको मासुहरूलाई चाहिँ आधा जति खुम्चाउनु होला र सास फाल्दै गर्दाखेरि चाहिँ स्वा आवाज निकाल्नु होला। यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि हजुरले इमेजिन गर्नु पर्यो कि यहाँ घाँटीमा तपाईँको सानो दुलो छ र हजुरले घाँटीबाटै सास लिइराख्नुपर्छ भन्ने इमेजिन गर्नु पर्यो। यो अलिकति अप्ठ्यारो लाग्न सक्छ, तर हजुरले प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँले यसलाई गर्न सक्नुहुन्छ। अब हामी अर्को शीतली अथवा शीतकारी प्राणायाम गर्छौँ। यसमा चाहिँ हामीले मुखबाट सास लिएर नाकबाट सास फाल्नुपर्ने हुन्छ। पहिला हामीले शीतली प्राणायाम गर्छौँ। यसमा जिब्रोलाई ट्युब जस्तो बनाउनुपर्छ। जिब्रोलाई यसरी बटारेर, माथिपट्टि बटारेर यसरी यसलाई पनि 2-4 चोटि रिपिट गर्नु होला।
अब कस्तो हुन्छ भने कोही कोही मान्छेहरूले यो शीतली प्राणायाम गर्न सक्नुहुन्न, कतिपय मान्छेहरूले जिब्रोलाई यसरी बट्टार्न सक्नुहुन्न, त्यस्ता मान्छेहरूले चाहिँ शीतकारी प्राणायाम गर्दा हुन्छ। त्यसको लागि चाहिँ तपाईँले दाँतलाई यसरी किडेर यसरी क्लेन्च गरेर चाहिँ सास लिँदा हुन्छ मुखबाट। यसरी हामीले यो प्राणायाम गर्न सक्छौँ। अब चाहिँ लास्टमा चाहिँ हामी भ्रामरी प्राणायाम गर्छौँ। यसमा चाहिँ हामीले पहिला लामो सास लिन्छौँ र सास छोड्दै गर्दाखेरि चाहिँ मौरीले जस्तो आवाज निकाल्छौँ। यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि बुढी औँलाले तपाईँले कानको दुलोहरू बन्द गर्नु पर्यो र यो तल्लो तिनवटा औँलाहरू कान्छे औँला, साइली औँला र बिचे औँला चाहिँ कानको माथि आँखाको माथि राख्नु पर्यो। आँखालाई बेसरी नदबाउनु होला, जस्ट राख्नुहोस् मात्रै र चोरौलाई निधारमा राख्नुहोस्। बिस्तारै लामो सास लिने र सास छोड्दै गर्दा र आवाज निकाल्दै गर्दाखेरि चाहिँ तपाईँको टाउकोमा भाइब्रेसन आउँछ, त्यो भाइब्रेसनलाई एकदम ध्यान दिनु होला। यसरी यसलाई पनि 3-4 चोटि रिपिट गर्नु होला। यसले तपाईँको ब्रेनमा एकदमै रिल्याक्सिङ र कामिङ इफेक्ट गर्छ। लास्टमा चाहिँ हामीले योग अभ्यासमा सबैभन्दा पहिला हामीले योग क्रिया गऱ्यौँ, जलनीति गऱ्यौँ, त्यसपछि हामीले आसन गऱ्यौँ, त्यसपछि अब हामीले योगिक ब्रिदिङ र प्राणायाम गऱ्यौँ र लास्टमा सधैँ योग अभ्यासहरू सकिसकेपछि हामीले एकछिन रिल्याक्सेसन गर्नुपर्ने हुन्छ। रिल्याक्स गर्दाखेरि चाहिँ हाम्रो एकदमै जति पनि तनावहरू छन् तनावमुक्त हुन्छ। हाम्रो मनमा भएका जति पनि चिन्ताहरू छन्, माइन्डका फ्लक्चुएसन्सहरू छन्, त्यसलाई चाहिँ कन्ट्रोल गर्न मद्दत गर्छ। शरीरलाई पनि एकदम पुरै रिल्याक्स गराउँछ, शिथिल गराउँछ। अब हामी यसमा चाहिँ के गर्छौँ भन्दाखेरि यसरी शरीरलाई पुरै छोडेर भुइँमा शवासन भनेपछि सब जस्तो लास जस्तो पल्टिन्छौँ। खुट्टालाई चाहिँ यसरी फटाउनु होला, हातलाई शरीरदेखि टाढा राख्नु होला, हात पेलालाई माथि फर्काउनु होला। शरीर एकदम ढिला छोडिदिनुहोस्। शरीरको कुनै पनि भागमा तनाव हुनु भएन, स्ट्रेस हुनु भएन। आँखा चिम्म गर्नुहोस् र लामो सास लिने र छोड्ने गर्नुहोस्। बिस्तारै देब्रेतिर पछिल्लो उठेर लास्टमा चाहिँ हामी ओम च्यान्टिङ गर्छौँ।
बिस्तारै हत्केलालाई तल ल्याउँदै आँखा चिम्लाउँदै खोल्नुहोला। मैले हजुरहरूलाई घरमा कस्ता खालको योग अभ्यासहरू गर्ने र कस्ता खालका प्राकृतिक चिकित्साका नियमहरू पालना गर्ने यो देखाइसकेँ। एकदम सामान्य योग अभ्यासहरू गरेर देखाएको छु। आउँदा दिनहरूमा अझै अरू पनि आसनाहरू गरेर देखाउँला। अहिलेलाई चाहिँ यतिले पनि हजुरलाई धेरै फाइदा गर्छ। यसले तपाईँको कोरोनाको सङ्क्रमणलाई मात्रै नभएर ओभरअल हेल्थलाई फाइदा गर्छ। तपाईँको इम्युनिटी पावर बढाउन मद्दत गर्छ। मुटुका समस्या भएका मान्छेहरू हुनुहुन्छ कि अथवा फोक्सोका समस्या भएका मान्छेहरू हुनुहुन्छ कि सुगर डायबिटिज लागेका मान्छेहरू हुनुहुन्छ कि अरू कुनै इम्युन कम्प्रोमाइज अथवा इम्युनिटी कम भएका मान्छेहरू हुनुहुन्छ, सबैलाई चाहिँ योग अभ्यासले र यो प्राकृतिक चिकित्साका उपायहरू फलो गर्नुभयो भने धेरैभन्दा धेरै फाइदा गर्छ र हामीलाई कोरोनासँग र कोरोनाको सङ्क्रमणबाट बच्न मद्दत गर्छ। यो सधैँ योग अभ्यास फलो गर्नुहोला। कोरोनासँग सावधान रहनुहोला, सतर्क रहनुहोला, तर नडराउनुहोला, डर र त्रासमा नबस्नुहोला, तनाव कम गर्नुहोला र हिम शिखर टेलिभिजन हेर्दै गर्नुहोला। धन्यवाद।